अर्को पनि एउटा भजन गाउँदैछौँ। यो चाहिँ हिन्दी भजन रहेको छ है, हजुरहरूलाई आउँछ जस्तो लाग्दैन मलाई। यो चाहिँ हामी मुम्बईमा सुनेका थियौँ अनि एकदम राम्रो लाग्यो अनि आशिषमय लाग्यो अनि म हजुरहरूलाई नि हजुरहरूको निम्ति तयारी गरेर लिएर आएका छौँ। आउँछ भने सँगै गाउनुहोस्, आउँदैन भने पनि सँगै गाउने प्रयास गर्नुहोस्। हामी जोरै जोराइकन हामी यो गीतलाई फेरि गाउनेछौँ होइन।
तपाईँले महसुस गर्नुभयो कि भएन? तपाईँले आफ्नो जीवनमा यो कुराहरू थाहा पाउनुभयो कि भएन? यसो तपाईँ र मेरो सबैभन्दा नजिकको मित्र हुनुहुन्छ। यसो तपाईँ र मेरो सबैभन्दा असल मित्र हुनुहुन्छ। यसोले भन्नुभयो, अबदेखि उसो म तिमीहरूलाई सेवक भन्दिनँ, तिमीहरू मेरा असल मित्र। यसोले तपाईँलाई असल मित्र भनेर घोषणा गर्नुहुन्छ। तपाईँ र मैले पनि यसोलाई भनौँ, तपाईँ मेरो असल मित्र हुनुहुन्छ। तपाईँ मेरो सबैभन्दा नजिकको मित्र हुनुभएको लागि धन्यवाद। तपाईँ मलाई पहाड पर्वत गहिरो खाडल जस्तोसुकै अवस्थामा पनि मलाई डोर्याउनु भएको लागि तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। यसको जय मसी सबैजनालाई मेरो प्रशंसा गर्छु। यो समय भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ। यो समय म तेजदारलाई दिनेछु प्रार्थना। साथी धन्यवाद प्रभु परमेश्वर, तपाईँ असल मित्र, असल कोठालो तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। आजको यो समय हाम्रो निम्ति तपाईँले जुटाइदिनु भयो। तपाईँको नाउँलाई उचाल्नको निम्ति बहुत धन्यवाद चढाउँछु। प्रार्थना गर्छु प्रभु, तपाईँको जनहरूले जे जति प्रभु भेटी नसंसारहरू तपाईँको देरीमा ल्याउनु भएको छ प्रभु, यो नसंसार भेटीमा तपाईँ परमेश्वरले यो स्वर्गका झ्यालहरू खोलेर प्रभु प्रशस्त गरी आशिष खुवाउनुहोस् प्रभु, ताकि आउँदो दिनहरूमा प्रभु हामी हरेकले तपाईँको नाउँमा यो भन्दामा वर्णन गरेर ल्याउन सक्ने मन्दिरले हामीलाई दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। धन्यवाद चढाउँछु यो भेटी नसंसारले तपाईँको महिमाका ठुला ठुला काम गर्न सक्नु प्रभु। तपाईँका हरेक कुरामा प्रभु यो भेटी नसंसार पहुँच्न सक्नुहोस्। धन्यवाद चढाउँछु। बाँकी समय बाँकी भागलाई पनि हजुरको हातमा राख्दछु। वचन पनि तपाईँको दासद्वारा तपाईँ बोल्नुहोस् प्रभु। तपाईँ स्वयं भएर प्रभु गलाजीको ओठमा तपाईँ भएर बोल्नुहोस् प्रभु। हामी तपाईँको हातमा राख्दछौँ। सम्पूर्ण बिन्ती प्रार्थना हजुरको हातमा राख्दै आशिष पाउँछौँ। यीशु ख्रीष्टको इच्छा अनि पवित्र नाम। हुन्छ, यो समय हामी चाहिँ सुन्ने समय हो। यदि हजुरसँग मोबाइल अन छ भने त्यसलाई स्विच अफ गर्न सक्नुहुन्छ या साइलेन्टमा पनि राख्न सक्नुहुन्छ। यो समय बाहिरभित्र हामी भनिरहेको सूचना हो, हामी बाहिरभित्र हामी समय नगरौँ। हामी यो समय चाहिँ परमेश्वरबाट सुन्न आएको छौँ होइन। हामी यो समय सुनौँ परमेश्वरबाट हाम्रो वचनहरू। हामी यो वचनको लागि राजकुमार दाईलाई ताली बजाएर स्वागत गर्छौँ। लुका 10 अध्यायको 17देखि 20 पदसम्म लेखिएको छ। म पहिला एनबिएस नेपाल बाइबल सोसाइटीबाट पढ्न चाहन्छु। यसरी लेखिएको छ, ती 70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि
दुष्टात्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा देखिएका छन् भनेर नै रमाऊ। आमेन। छोटो प्रार्थना गर्न चाहे। परमेश्वर पिता, धन्यवाद प्रभु आजको यस पवित्र दिनको निम्ति। श्री तपाईँले टाढा नजिकबाट तपाईँको छोराछोरीहरूलाई प्रभु मण्डली भवनभित्र ल्याउनुभयो। यो आशिषको समयमा एकजुट हुन तपाईँले मद्दत गर्नुभयो। धन्यवाद प्रभु। अनि जतिजना आज आउन सक्नुभयो उहाँहरूलाई पनि तपाईँले जहाँ हुनुहुन्छ त्यही प्रभु तपाईँको वचन अध्ययन गर्ने, भजनहरू गाउने, तपाईँको वचन मनन गर्ने समय दिनुहोस् र त्यत्तिकै मात्रामा आशिषले परिपूर्ण गरिदिनुहोस् भनेर म प्रार्थना गर्छु। प्रभु आज बोल्ने म होइन, तपाईँ बोल्नुहोस्, मलाई भर्नुहोस् प्रभु। म एउटा भित्तो भाँडो मात्रको रूपमा आएको छु प्रभु। तपाईँले नै भर्नुहोस् र तपाईँको मानिसहरूको माझमा तपाईँको वचन खन्याउनुहोस्। सुन्ने प्रभु आत्मिक कानहरू खोलिदिनुहोस्। आज छरिएको वचन प्रभु मलिलो माटोमा परेको बिउ जस्तै प्रभु 30 गुणा 60 गुणा 100 गुणा वृद्धि हुँदै प्रभु मानिसहरूको जीवनमा आशिष पर्न सकेको छु प्रार्थना गर्छु। माग्छु आशिष यीशु प्रभुको नाम। आमेन। अनि यहाँनिर प्रेरितहरूसँग प्रभुलाई विश्वास गर्ने मानिसहरू 70 जना मानिसहरू, उनीहरू चाहिँ एकदम आनन्द भएर प्रभुकोमा फर्किएको छ। अनि भन्दैछ, हे प्रभु, उनीहरू एकदम आनन्द छ। हे प्रभु, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। योभन्दा अगाडि त्यस्तो भएको थिएन होइन। जब प्रभुको नाम लिएर उनीहरू प्रार्थना गर्छन्, प्रभुमा भएर उनीहरू होइन प्रभुको आज्ञामा हिँड्छन् भने यो चाहिँ सामान्य कुरा हो है। प्रभुले आफ्नो सेवाकाईमा पनि धेरै भूतात्मा लागेको मानिसहरूलाई चङ्गाई गर्नुभयो। अनि भूतात्माहरूलाई धपाएर मानिसलाई शुद्ध गर्नुभएको चाहिँ हामी धेरै घटनाहरूमा देख्न सक्छौँ। अनि शैतानलाई पनि बसमा पार्ने क्षमता प्रभुले आफ्नो मानिसहरूलाई दिनुभएको छ है। प्रभुलाई विश्वास गर्ने विश्वासीहरूलाई, प्रेरितहरूलाई, सेवकहरूलाई प्रभुले चाहिँ शैतानमाथि पनि विजय गर्ने सामर्थ्य दिनुभएको छ। त्यो हाम्रो सामर्थ्य होइन, तर प्रभुको सामर्थ्यले चाहिँ शैतानलाई पनि हामी जित्न सक्छौँ। शैतान हारेको छ है, शैतान हारेको छ। त्यसलाई फेरि पनि हामी हराउन सक्छौँ प्रभुको नाममा। तर यहाँनिर प्रभुले के भन्नुभएको छ, एकदम उनीहरू एकदमै आनन्द साथ है, खुसी भएर एकदम उमङ्गले आउँदैछ। हामीले यस्तो काम गर्न सक्यो भनेर प्रभुले सुनाउँदैछ। अनि प्रभुले त्यहाँ चाहिँ प्रतिक्रिया दिनुभएको छ। अचम्म लाग्दो छ त्यो प्रतिक्रिया, एकदमै घटलाग्दो प्रतिक्रिया छ होइन। अनि प्रभुले त भन्दै हुनुहुन्छ, अनि तिमीहरूले जे गरेका छौ त्यस कुरामा शैतानहरू बसमा परेका छन्, दुष्टात्माहरू बसमा छन् भनेर खुसी हुन आवश्यक छैन, तर तिमीहरूको नाम स्वर्गमा लेखिएको छ, यो कुरामा चाहिँ तिमीहरू सधैँ आनन्द गर भनेर चाहिँ प्रभुले भन्नुभएको छ है। रमा भन्नुभएको छ। ठिकै छ, हामीहरू प्रार्थना गर्छौँ प्रभुको नाममा, अनि भूतात्माहरू भाग्छन्, बिरामीहरू निको हुन्छन्। तर सधैँ अवस्था त्यस्तो नहुन पनि सक्छ होइन। त्यस कारणले प्रभुले भन्नुभएको छ मुख्य कुरा त्यो आश्चर्य कर्म भन्दा पनि धेरै महान कुरा अर्को छ, त्यो हो तिमीहरूको मुक्ति। तिमीहरूको नाउँ चाहिँ स्वर्गमा लेखिएको छ, यो चाहिँ तिमीहरूको निम्ति एकदमै आनन्दको कुरा हो। अनि त्यहाँनिर चाहिँ प्रभुले चाहिँ तपाईँको नाउँमा हामीले गर्दैछौँ भनेको छ। प्रभुले चाहिँ आफ्नो नाउँबाट चाहिँ उनीहरूकै नाउँतर्फ चाहिँ इङ्गित गर्नुभएको छ होइन। मेरो नाउँमा भूतहरू भागे पनि तर तिमीहरूको नाउँ चाहिँ स्वर्गमा छ भन्ने कुरामा चाहिँ ज्यादा आनन्दित हो भनेर चाहिँ प्रभुले भन्नुभएको छ। यो नाउँको सिलसिलामा नेपालीमा चाहिँ नाम भनिन्छ, अङ्ग्रेजीमा नेम भन्छ होइन। ग्रिक भाषामा चाहिँ अनुमा भन्दो रहेछ है।
हाम्रो नेपालीमा चाहिँ नामले त्यति अर्थ लिँदैन, गुणहरूलाई पनि देखाउँदैन। जसको नाम जे राखे पनि हुन्छ। जस्तै उदाहरणको लागि मेरै नाम पनि होइन, म राजकुमार कहाँ हो र होइन, हातकुमार हो। राजाको छोरालाई राजकुमार भनिन्छ नि त होइन, तर म चाहिँ राजकुमार होइन नि वास्तवमा। तर मलाई यसुले राजकुमार सरह बनाउनु भएको कुरामा चाहिँ म ढुक्क छु है। मेरो कारणले होइन, तर प्रभुको कारणले। अनि तपाईँहरू पनि सबै राजकुमारहरूभन्दा कम हुनुहुन्न। तर हाम्रो नेपालमा चाहिँ जे पनि नाम राख्नु मिल्छ होइन। धनबहादुर राख्यो भने उसँग धन हुँदैन प्रायः होइन। प्रकाश राखेको मान्छे चम्किनु पर्ने हो, उसको व्यवहार धेरै चम्किँदैन। भन्नमा चाहिँ सबै प्रकाशहरू खराब हुन्छ भनेको होइन। भनेको अर्थ नहुनु पनि सक्छ, गुण नहुनु पनि सक्छ। नाम चाहिँ बुवा आमाले राम्रै होस् भनेर चाहिँ राम्रै नाम राखिएको हुन्छ है। तर ग्रिकमा चाहिँ त्यस्तो नहुँदो रहेछ। नामको पछाडि हाम्रो चाहिँ परिचय मात्रै झुन्डिन्छ भने ग्रिक भाषामा चाहिँ ओनोमा भनेपछि त्यसमा चाहिँ परिचय, चरित्र र गुण तिनटै कुरा चाहिँ सँगसँगै आउँदो रहेछ है। परिचय, चरित्र अनि गुण है, ओनोमा भन्दो रहेछ। अनि त्यो ओनोमा परमेश्वरको नाम चाहिँ उहाँको चरित्र, उहाँको गुण, उहाँको परिचय चाहिँ सँगै लिएर आउँछ है। जब हामीले चाहिँ यहोवा भन्छौँ होइन, जब हामीले चाहिँ यीशु ख्रीष्ट भन्छौँ, जब हामीले चाहिँ परमेश्वर भन्छौँ, उहाँको चरित्र सँगै आउँछ। अनि ग्रिक भाषामा, हिब्रू भाषामा चाहिँ परमेश्वरलाई चाहिँ यहोवा भनेर बोलाउँदो रहेछ है। यहोवाको अर्थ चाहिँ प्रभु हाम्रो परमेश्वर भनेको यो। अनि यहोवा चाहिँ एक वचन होइन रहेछ, यो चाहिँ बहुवचन। यसले चाहिँ बहुवचनलाई देखाउँछ है। बहुवचन भनेको चाहिँ 2 वा 3 भन्दा माथिको धेरै भनेको देखाउँछ होइन। अनि परमेश्वर त एउटै हुनुहुन्छ, तर किन उहाँकोलाई बोलाउने यहोवा शब्द चाहिँ एक वचन नभएर बहुवचन भयो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वरको 3टा चरित्र छ होइन, पिता, पुत्र अनि पवित्र आत्मा। हामी चाहिँ यो त्रिएक परमेश्वर उहाँलाई मान्दछौँ, उहाँलाई बुझ्दछौँ होइन। अनि धेरै धर्महरूमा चाहिँ धेरै देवी देवताहरू हुन्छ। अनि इस्लाम धर्ममा पनि इस्लाम धर्ममा एउटै गड भनिन्छ उनीहरूले होइन, एउटै गडलाई पछ्याउँछ। हिन्दू धर्ममा धेरै गडहरू छन्। अनि जुइसहरूको धर्ममा पनि एउटै गड छ होइन। तर हामी इसाईहरू चाहिँ यो कुरामा विश्वस्त छौँ, किनकि परमेश्वरको धर्मशास्त्र बाइबलले चाहिँ प्रष्ट रूपमा चाहिँ त्रिएक परमेश्वर भनेर नलेखिए पनि हामीले बाइबल पढ्दै गयो भने हामीलाई थाहा हुन्छ कि परमेश्वर एउटै भए पनि उहाँको 3टा चरित्र छ है, पिता, पुत्र र पवित्र आत्मा। जसरी हामी पनि एउटै, म भन्ने शब्द एउटै छ होइन, म राजकुमार, तर म एउटै कुनै बनेको छैन। मेरो चाहिँ शरीर छ, मेरो चाहिँ प्राण छ, मेरो चाहिँ आत्मा छ। 3टा कुराले राजकुमार बनेको छ होइन। परमेश्वर चाहिँ एउटै हुनुहुन्छ र पनि उहाँको गुण, चरित्र 3टा छ है, पिता, पुत्र, पवित्र आत्मा। योजनाकार पिता हुनुहुन्छ। अनि त्यो योजना पुरा गर्ने पुत्र हुनुहुन्छ यीशु ख्रीष्ट। अनि यहाँ अहिले हाम्रो साथमा रहने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि यहोवाको धेरै नामहरू मैले बाइबल अध्ययनमा पनि पढेको थिएँ। हाम्रो पास्टर दाजुले राम्रोसँग पढाउनु भएको थियो। त्यो नोटबाट पनि मैले केही शब्दहरू, केही नामहरू लिएर आएको छु। हजुरहरूले पनि आज त सजिलो छ होइन, गुगलमा राम्रोसँग खोज्यो भने परमेश्वरको हिब्रू भाषामा कतिवटा नाम छ भनेर हजुरहरूले त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। अनि एउटा चाहिँ नाम चाहिँ उहाँको एल सदाई भनिन्छ। परमेश्वरलाई चाहिँ हिब्रू भाषामा एल सदाई भनेको चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर उहाँको चरित्र देखाउँछ होइन, उहाँको गुण देखाउँछ। हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि हुनुहुन्न, कोही पनि छैन है। अनि अर्को नाम चाहिँ
एल एलियोन चाहिँ सर्वोच्चको परमेश्वर भनेर चाहिँ देखाउँदछ। यो नामले चाहिँ यसको मिनिङ चाहिँ सर्वोच्चको परमेश्वर, जुन स्थानमा उहाँ हुनुहुन्छ त्योभन्दा माथि अरू केही पनि छैन। परमेश्वर चाहिँ सर्वोच्चमा हुनुहुन्छ। एडोनाई भनेर अर्को नाम छ, प्रभु मसीह भन्ने शब्द अर्थ चाहिँ त्यसले देखाउँछ। अनि यहोवा, अघि मैले भने यहोवा, प्रभु यहोवा भनेर चाहिँ बुझ्न सक्छौँ। यहोवा निसी भनेको चाहिँ परमप्रभु मेरो झन्डा हुनुहुन्छ। अङ्ग्रेजीमा ब्यानर भनेर लेखेको थियो, तर यसलाई झन्डा भन्ने होइन। झन्डा चाहिँ हजुरहरूले ठुल्ठुलो टाकुराहरूमा मानिसले चढेपछि आफ्नो देशको झन्डा गाड्छ होइन, विजयको झन्डा गाड्छ अथवा सफलताको झन्डा गाड्छ। अनि युद्धहरू भएपछि, ठुल्ठुलो युद्ध भएपछि एउटा देशले अर्को देशलाई जितेपछि त्यो जमिन लिँदाखेरि त्यहाँ के गर्छ, आफ्नो देशको झन्डा गाड्छ होइन। त्यो चाहिँ विजयको झन्डा हो है। परमेश्वर हाम्रो विजयको झन्डा हुनुहुन्छ। मेरो हो भन्ने दाबी होइन, अब यो मेरो हो भनेर चाहिँ झन्डा गाडिन्छ। त्यस्तै झन्डा चाहिँ हाम्रो प्रभु पनि हाम्रो झन्डा हुनुहुन्छ। यहोवा राहा भनेर चाहिँ परमप्रभु मेरो गोठालो भनेर यसको मतलब, यसको मिनिङ चाहिँ बुझिन्छ है। अनि अर्को नाम चाहिँ यहोवा रफा, निको पार्नु हुने प्रभु, चङ्गाई गर्नु हुने प्रभु भनेर यसको मिनिङ चाहिँ त्यो, यसको मतलब चाहिँ चरित्र चाहिँ त्यो देखाउँछ। अनि यहोवा सम्नाहा भनेर चाहिँ परमप्रभु त्यहाँ हुनुहुन्छ। परमप्रभु चाहिँ सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँदछ। अनि यहोवा सिदिकुनु भनेर लेखिएको छ, परमप्रभु हाम्रो धार्मिकता भनेर चाहिँ यसको अर्थ जान्छ। यहोवा मेगोदिस केम भनेर अर्को चाहिँ नाम छ, त्यो चाहिँ तपाईँलाई पवित्र पार्नु हुने प्रभु। हामी यसको मिनिङ चाहिँ बुझ्न सक्छौँ। यहोवा मेगोदिस केम भनेको चाहिँ हामीलाई पवित्र पार्नु हुने प्रभु येशू ख्रीष्ट, उहाँको रगतद्वारा आज हामी अधर्मीहरू चाहिँ धर्मी भएका छौँ, पापीहरू चाहिँ पवित्र पारिएका छौँ। त्यो प्रभु येशू हुनुहुन्छ। अनि एल ओलोम भनेको चाहिँ अनन्त परमेश्वर, जसको सुरु र अन्त नै छैन, अनन्तको छ है परमेश्वर, सनातनको चट्टान पनि भनिन्छ कतिपय है। अझै अनन्तको परमेश्वर भनेपछि बुझिहाल्नु भयो, उहाँ नै सबै कुरा, उहाँले नै सृष्टि गर्नुभयो, उहाँ नै सर्वसर्वा हुनुहुन्छ। अनि उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ, अन्त नहुने परमेश्वर के, जसको सुरु नै छैन अन्त नै छैन, उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। एलोहिम भनेको चाहिँ परमेश्वर भनेर, हामी परमेश्वर भनेर यसको अर्थ जान्छ। एलोहिम, हामीले कतिचोटि प्रार्थनाहरू गर्दा क्रिस्चियन मेसेजहरू सुन्दा एलोहिम एलोहिम गरेर होइन मानिसहरूले प्रार्थना गरेको सुन्छौँ। अनि एलोहिमको अर्थ चाहिँ परमेश्वर भनेको हो। कान्ना भनेको चाहिँ जलन राख्नु हुने प्रभु है। कान्ना भनेको उहाँसँग चाहिँ जलन छ, उहाँ चाहिँ अझै बाइबलले ठ्याक्कै उल्था गरे अनुसार चाहिँ उहाँ चाहिँ के भन्छ, उहाँ चाहिँ आफ्नो मानिसहरूप्रति होइन, जब आफ्नो मानिसहरू उहाँलाई छोडेर बाहिरतिर जान्छ, अन्य ईश्वरहरूतिर संसारतिर जान्छ, उहाँ चाहिँ जलन राख्नुहुन्छ है। त्यो कुरामा चाहिँ उहाँ ईर्ष्यालु पनि हुनुहुन्छ है। यो कुरा चाहिँ बुझ्नुहोस्। आफ्नो छोराछोरीले छोडेर कुनै ढुङ्गा कुनै काठलाई चाहिँ बाबामा भन्यो भने कस्तो हुन्छ बाबामा, त्यो खालको जलन, त्यो खालको ईर्ष्या है, त्यो प्रेमको ईर्ष्या उहाँ चाहिँ त्यो पनि हुनुहुन्छ। यहोवा जिरेह भनेर पनि परमप्रभु
जुटाउनु हुने परमेश्वर। हामीले धेरैचोटि प्रार्थना गर्दा यहोवा इरे भनेर प्रार्थना गर्छौँ। त्यसको मतलब चाहिँ परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। हाम्रो खाँचोहरू परमेश्वरले जान्नुहुन्छ र हाम्रो सबै कुरामा परमेश्वरले हामीलाई चाहिँ जुटाइदिनुहुन्छ है। जुटाउनु हुनु परमेश्वर। यहोवा सफा, यहोवा सलोम, त्योभन्दा अगाडि सलोमको अर्थ चाहिँ शान्ति हो। यहोवा सलोम भनेको चाहिँ शान्तिको परमेश्वर। र अब म हजुरहरूलाई अर्को अन्तिम नाम दिन्छु, सुनाउँछु। त्यो चाहिँ यहोवा सफात, यहोवा सफात, सेनाहरूको प्रभु। यसको मिनिङ चाहिँ यसरी जान्छ। हुन्छ, प्रभुले चाहिँ प्रभुको मैले भन्नु खोजेको चाहिँ प्रभुको नामको पछाडि चाहिँ उहाँको चरित्र, उहाँको गुण चाहिँ सँगसँगै आउँदछ। जस्तो हाम्रो नाम जस्तो होइन, प्रभुको नाम चाहिँ पवित्र छ है। अनि एउटा हिन्दीमा गीत छ, हजुरहरूले सुन्नुभएको छ होला पक्कै पनि। अनि छोटो त्यो अन्तरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। आज दुईवटा हिन्दी गीत सुन्नुहुन्छ हजुरहरूले। यसरी थियो यो गीत। यसको मिनिङ चाहिँ होइन, गीतमा सँगसँगै उहाँको नामसँग आउँछ। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगाई। जिस नाम पे है जिंदगी, जिस नाम में है वो यीशु है वो नाम, जिस नाम में है बंदगी, यीशु है वो नाम, यीशु तेरा नाम सबसे ऊंचा है भनेर चाहिँ त्यो भजन एकदम मलाई यो वचन तयार गरिराख्दाखेरि मलाई ठ्याक्कै त्यही गीत याद आएको भएर मैले हजुरहरूलाई चाहिँ जिपेर लिएर आएको है। उहाँको नाममा चाहिँ शान्ति छ, उहाँको नाममा चाहिँ मुक्ति छ, उहाँको नाममा चाहिँ विजय छ, चङ्गाई छ। अनि उहाँ चाहिँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ। उहाँको नाम चाहिँ सबैभन्दा उच्च नाम उहाँको नाम हो है। अघि मैले लुका 10को 17-20 अध्याय पढेको थिएँ एनबिएस बाइबलबाट। अब म तपाईँलाई फेरि पनि त्यही पद टिबिएस बाइबलबाट सुनाउँछु है। टिबिएस बाइबलमा यसरी लेखेको छ, अनि 70 जना यसो भन्दै आनन्दसित फर्केर आए, हे प्रभु, तपाईँको नामद्वारा दुष्ट आत्माहरू पनि आफ्नो बसमा छन्, हाम्रो बसमा छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ स्वर्गबाट खसेको देखेँ। हेर, म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुर्चुने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु, र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। तरै पनि आत्मामा तिमीहरूको माफ गर्नुहोस्, तरै पनि आत्माहरू तिमीहरूको बसमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नामहरू स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर है। स्वर्गमा नाउँ भएको कुरामा चाहिँ, उद्धार र मुक्तिमा परमेश्वरमा चाहिँ हामी बढी आनन्दित हुनुपर्ने। अनि आजको विषय पनि मैले त्यही प्रकारले ल्याएको छु है। मुक्ति आश्चर्य कर्महरू भन्दा चाहिँ महान हो भनेर मैले भने है। आश्चर्य कर्महरू भन्दा पनि हाम्रो मुक्ति, हाम्रो उद्धार, प्रभुले जुन काम सिद्ध्याउनु भएको क्रुसमा, त्यो चाहिँ महत्त्वपूर्ण। अनि त्यो चाहिँ किनभने त्यो चाहिँ झन् बढी महान काम हो है। अनि त्यही भएर प्रभुले यहाँ भन्दै हुनुहुन्छ चेलाहरूलाई, त्यो खुसी भएर आनन्दले फर्किएको चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरू चाहिँ भूतआत्माहरूलाई, दुष्ट आत्माहरूलाई बसमा पार्यो भनेर नरमाऊ, तर तिमीहरू चाहिँ यो कुरामा रमाऊ कि तिमीहरूको नाम चाहिँ स्वर्गमा लेखिएको छ। आमेन आमेन। आज यसरी प्रचार गरिराख्दाखेरि हामीले संसारमा हेर्छौँ होइन, धेरै मण्डलीहरू छन्, अनि हाम्रो मण्डली पनि छ। एक प्रकारको मण्डलीले चाहिँ आज धेरै एकदम के भन्ने, त्यो चाहिँ अलि बढी मात्रामा उनीहरूले चाहिँ
समृद्धिको प्रचार गर्छ, चङ्गाइको प्रचार गर्छ, अचम्मको कुराहरूको प्रचार गर्छ होइन, अचम्म आश्चर्य कर्महरू मिराकलको कुराहरू गर्छ होइन, त्यस्तो कुराहरू गरेको हामी पाउँछौँ। अनि एक प्रकारको मण्डलीले चाहिँ परमेश्वरको वचनको गहिराईलाई सिकाइरहेको हामी पाउँछौँ है। परमेश्वरको वचनको गहिराईमा हिँडेको, परमेश्वरलाई पछ्याएको, येशू ख्रीष्टको प्रचार गरेको, सुसमाचारको प्रचार गरेको, वचन सिकाउने अनि वचनमा आफू पनि हुर्किने र अरूलाई पनि हुर्काएको पाउँछ। अनि तर यो दुई प्रकारको मण्डलीमा मानिसहरू कहाँ धेरै छ हामी विचार गरौँ त। मान्छेहरू कता पुग्छन्? मान्छेहरू चाहिँ चमत्कार होइन, आश्चर्य कर्महरूतर्फ पुग्छन्। येशूको पछि भन्दा परमेश्वरको वचनको, आज्ञाकारिताको, समर्पणको, त्यागको पछि भन्दा पनि मानिसहरू आज चाहिँ एकदम आश्चर्य कर्मको पछि दौडिरहेको छ, चिन्हहरूको पछि दौडिरहेको छ होइन। प्रभुलाई त्यही समयमा थाहा थियो पछि हुनु के हुन्छ भनेर, त्यही भएर प्रभुले तिमीहरू खुसी हुनु पर्दैन भूतहरू धपायो भनेर, तिमीहरू खुसी हुनु पर्दैन, ठिक छ तिमीहरूले मेरो नाममा भूतहरूलाई बसमा पार्यो, बिरामीहरूलाई निको पार्यो होइन, अशान्तिमा भएकोहरूलाई शान्ति दियो, तर त्यो कुरा भन्दा पनि तिमीहरूको उद्धार चाहिँ महान छ, तिमीहरूको नाम स्वर्गमा छ लेखिएको छ, त्यो कुरा चाहिँ महान कुरा हो र त्यसमा चाहिँ तिमीहरू बढी आनन्दित गर भनेको छ। तर आज दुनियाँमा हामी देख्छौँ भने होइन, प्रभुले त्यो बेलामै सचेत गराउनु भएको छ र मानिसहरू आज चाहिँ भिड, थामी नसक्नु भिड, चङ्गाई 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 भनेको छ होइन। मान्छेहरू उफ्लेका छन्, नाचेका छन्, होहल्ला गरेका छन्, खाइरहेका छन्, पिइरहेका छन्, र वचनको सेवकाई छैन। त्यहाँ चाहिँ चङ्गाईको नाम मात्र दिएको छ है, यसोको नाममा भन्ने छ, त्यहाँ चाहिँ चङ्गाई मात्र भएको छ। तर प्रभुले के भन्नुहुन्छ त्यो कुराहरूमा छ, त्यो त सेकेन्डरी कुराहरू हो। प्रभुको नाममा हामी प्रार्थना गर्छौँ, प्रभुको नाममा हामी बिरामीहरू निको पार्छौँ, प्रभुको नाममा हामी शक्तिशाली घोषणाहरू गर्छौँ, प्रभुको नाममा हामी सुसमाचारहरू प्रचार गर्छौँ, त्यो पनि एउटा भाग हो है। मण्डलीलाई दिएको वरदानहरू मध्येमा चाहिँ मिराकल पनि एउटा भाग हो है, शक्तिशाली भाग नै हो त्यो। तर यो कुरा चाहिँ किमायती होइन कि आश्चर्य कर्महरू चाहिँ मण्डलीको प्रमुख सेवकाई भइदियो हुँदै होइन। हाम्रो फोकस चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँद्वारा आउने आशिषहरूले चाहिँ उहाँको ठाउँ लिन सक्दैन है। त्यही भएर हामी जब प्रभुलाई विश्वास गर्छौँ भने अनि हामी प्रार्थना गर्छौँ भने निको हुन्छ, प्रभुलाई धन्यवाद दिन्छौँ र हामी त्यसमा चाहिँ रमाइरहने घमण्ड गर्ने कुराहरू केही पनि छैन। किनकि आज निको भएको मान्छे भोलि फेरि बिरामी हुन्छ होइन। ढाड दुख्यो भनेर आउँछ, प्रार्थना गर्यो, चङ्गाई गर्यो, पठायो, भोलिपल्ट फेरि टाउको दुख्यो भनेर अर्को हप्ता आउँछ। त्यो त लाइफ हो, जीवन हो होइन। हाम्रो शरीर जतिखेर पनि बिरामी हुन सक्छ विभिन्न कारणले। प्रभुलाई थाहा छ यो कुरा, प्रभुले चाहिँ यी कुराहरूमा धेरै आनन्दित हुनुपर्ने कुरा छैन भनेर बताउनु भएको छ। यहाँनिर हामीले चाहिँ विचार गर्नुपर्छ र हाम्रो मण्डली चाहिँ साँच्चै नै थाली शिक्षामा होइन प्रभुको जगमा अडिएको मण्डली हो। हामी पनि प्रार्थना गर्छौँ बिरामीहरूको निम्ति, हामी पनि प्रार्थना गर्छौँ शक्तिशाली कामको निम्ति। तर हाम्रो सेवकाई, हाम्रो प्रमुख भाग चाहिँ त्योभन्दा पनि हाम्रो चाहिँ परमेश्वरले दिनुभएको यो जीवित वचन हो होइन। यो चाहिँ मानिसहरूलाई खुवाउनु जरुरी छ। अनि यो खाएर हुर्केको मानिसहरू चाहिँ बिरामी भए पनि, चङ्गाई भए पनि अनि फेरि बिरामी भए पनि कहिले पनि प्रभुबाट चाहिँ पर हट्दैन। आमेन। कहिले पनि जस्तो सुकै परिस्थितिमा स्थिर रहन सक्छ।
तर यो नखुवाएको मानिसहरू खालि चल्लाइ भन्दै प्रचार गरेको होइन, आश्चर्य कुराहरू, आश्चर्य कर्महरू, चिन्हहरू मात्र प्रचार गरेको मण्डलीमा चाहिँ धेरै समस्याहरू हुन्छ। आज धेरै मानिसहरूको भिडका भिड हुन्छ भने त्यही भिडबाट धेरै मानिसहरू फेरि ब्याकस्लाइड भएको हामी पाउँछौँ, किनकि उनीहरूको हृदय चाहिँ सन्तुष्ट हुन सक्दैन। मानिसको हृदय बोकेको उनीहरूलाई नयाँ जन्म के हो भनेर थाहा नै छैन। येशू क्रिस्ट को हुनुहुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ थाहा गर्न सक्दैन, किनकि उनीहरूलाई यो खुवाएको छैन है। उनीहरूले प्रचार गर्दाखेरि यो सबै पढ्नुहुन्न है, खबरदार यहाँ चाहिँ चङ्गाइको कहाँ पदहरू छ त्यो मात्र पाउँदो रहेछ है। अनि मान्छेहरू ओहो यो रहेछ ऊ रहेछ भनेर चाहिँ पछि लाग्छ। अनि जब तिनीहरूले खोजेको कुरा भेटाउँदैन अनि तिनीहरू फेरि संसारमै फर्किजान्छ। र हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ सधैँ स्थिर रहनुपर्ने परमेश्वर हुनुहुन्छ र यो मण्डलीलाई चाहिँ उहाँले स्थिर राख्नुहुन्छ र यो मण्डलीको जनहरूलाई पनि उहाँले स्थिर राख्नुभएको छ। आमेन। र यूहन्नाको पुस्तक हामी हेर्नेछौँ, यूहन्ना 4 48देखि 50। यूहन्ना 4 48देखि 50 पद। म पढेर हजुरहरूलाई सुनाइदिनेछु। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनन्। ती उच्च अधिकारीहरूले उहाँलाई भने, हजुर मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। आमेन। साँच्चै नै चिन्हहरू खोज्दछ त मानिसहरूले, अनि अचम्मको कार्यहरू गर भन्छ। कतिचोटि परीक्षा पनि गर्नु खोज्छ हामी विश्वासीहरूलाई है। बिरामी भएर तिमीहरू त चङ्गै हुनुपर्ने हो त, दबाई खानु नपर्ने हो भन्छन् होइन। अनि यस्तो चिन्हहरू खोज्छन् है मानिसहरूले चाहिँ। प्रभुलाई नपाउनेहरूले चाहिँ, गहिरो रूपमा नचिनेको मानिसहरूले चाहिँ चिन्ह र अचम्मको कुराहरू चाहिँ प्रमाणको रूपमा खोज्छन्। यहाँ एकजना मानिसको छोरो बिरामी थियो होइन, उसले चाहिँ प्रभुलाई गुहार गर्यो, प्रभु तपाईँ आइदिनु पर्यो, मर्न आँटेको छ मेरो छोरा। प्रभुले भन्नुभयो तिम्रो छोरा निको भएको छ। त्यो कुरामा चाहिँ त्यो मानिसले विश्वास गर्यो अनि निको भयो, त्यसको छोरा निको भयो। र त्यो मान्छे के गर्यो, आफ्नो बाटो लाग्यो नि त, आफ्नो बाटो लाग्यो। धेरै पटक चाहिँ चङ्गाइ खोजेर हिँडिरहने मान्छेहरू चाहिँ आफ्नो स्वार्थ पुरा भएपछि आफ्नो बाटो लागिहाल्छ होइन। र हामी याद गरौँ न, प्रभुले कति धेरै आश्चर्यको काम गर्नुभयो है। कति धेरै उहाँ जहाँ जानुहुन्थ्यो बाइबलमा लेखिएको त कति घटनाहरू छ होइन, तर उहाँको त कदम कदममा उहाँले चङ्गाइ गर्नुभयो। यहाँ त लेखेर अड्ने नै थिएन यदि लेखे भयो होइन। पावलले पनि भनेको छ, यदि लेख्ने भयो संसारको भएको यो पुस्तक मात्रै होइन, यहाँ संसारभरि भएको पुस्तक भित्ताभरि लेख्ने भयो भने प्रभुको काम चाहिँ लेखेर भ्याउनु सक्दैन भनेर पावल प्रेरितले पनि बताउनु छ होइन। तर यही बाइबलमै दिएको घटनाहरू पनि कति धेरै छ होइन। लङ्गडाहरू निको भए, अन्धहरूले दृष्टि पाए, मरेको लाजरस 4 दिनपछि प्रभुले बौरी उठाउनु भयो, विधवाको छोरा मरेको थियो उसलाई पनि उठाउनु भयो, कन्या केटी पनि मरेको थियो उसलाई पनि उठाउनु भयो, पोरे लागेकोहरूलाई उहाँले चङ्गाइ गर्नुभयो, पश्चाघात भएकाहरूलाई निको पार्नुभयो है। बिस्ताराबाट उठ्नै नसक्ने बिस्तारैसँग उचालेर छतबाट तल ल्याएको मान्छेलाई उहाँले चाहिँ निको पार्नुभयो। त्यही मान्छे निको भएर त्यतिखेरै त्यही बिस्तारा बोकेर आफ्नै शरीर बोक्न नसक्नेले चाहिँ आफूलाई बोकेर ल्याएको खाट नै उठेर ऊ चाहिँ गऱ्यो होइन। प्रभुले कति धेरै शक्तिशाली काम गर्नुभयो, कति धेरै भिडले त्यो कामहरू देखेको थियो। प्रभु पानीमाथि हिँड्नुभयो, अचम्मको कामहरू देखे, तर प्रभुको पछि लाग्ने कतिजना थियो है।
चेलाहरू कति थोरै थियो त्यति बेला। पछि बढ्दै गयो, प्रभुको काम हुँदै गयो। आज यो संसारमा हाम्रो नेपाललाई छोड्ने भने पुरै विश्वलाई हामी गण्यौँ भने चाहिँ सबैभन्दा धेरै चाहिँ इसाईहरूको जनसङ्ख्या छ। हाम्रो नेपालमा थोरै छ, तर पुरै विश्वलाई हेर्ने भने येशू क्रिस्टको कारणले चाहिँ येशू क्रिस्टलाई पछ्याउनेहरू, येशू क्रिस्टलाई होइन प्रेम गर्नेहरूको सङ्ख्या चाहिँ धेरै छ है। पछ्याए भन्न त सकिन्न, प्रभु जान्नुहुन्छ, तर प्रभुलाई पछ्याउने, प्रभुलाई प्रेम गर्ने, विश्वास गर्नेहरू चाहिँ धेरै छ। अनि हामी यूहन्ना 6:35 पनि यहाँ यसरी लेखेको छ। यूहन्ना 6:35 येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। साँच्चै म तिमीलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिमीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। आमेन। यस्तो दाबी, यो महान शक्तिशाली दाबी संसारमा जन्मेको अरू कसैले पनि गर्न सक्दैन। यो तपाईँ र मेरो निम्ति एकदमै खुसीको अनि आनन्दको कुरा हो है। साँच्चै नै त्यो उजाड स्थानमा इजरायलहरू भोकाउँदाखेरि चाहिँ परमेश्वरले चाहिँ आकाशबाट मन्ना खसालिदिनु भयो। त्यो चाहिँ शक्तिशाली काम थियो नि त होइन, मिराकल थियो त्यो है, आश्चर्य कर्म थियो। त्यो अचम्मको कुरा हो नि त, सोच्नै नसक्ने कुरा हो कि आकाशबाट मन्ना कसरी खस्यो है। त्यो खाएर पनि त इजरायलहरू मऱ्यो नि, मऱ्यो कि मरेन? मऱ्यो नि। त्यही भएर प्रभुले भन्नुभयो कि अघिको पद, यो आश्चर्य कर्महरू, निको हुने कुराहरू, चिन्हहरू भन्दा पनि महान चाहिँ तिमीहरू चाहिँ स्वर्गमा तिमीहरूको नाम लेखिएको छ है भनेर चाहिँ प्रभुले भन्नुभएको छ। यहाँ पनि जीवनको रोटी म नै हुँ र मलाई विश्वास गर्नेहरू कहिले पनि भोकाउने छैन, तिर्खाउने छैन। वा, यो चाहिँ हाम्रो आत्मिक कुरा हुन्छ। उहाँ चाहिँ के प्रभुको देह खाने कुरा हो र भनेर तपाईँहरू पनि छक्क पर्नु सक्नुहुन्छ। वास्तवमा हामीले अस्तिको हप्ता मात्रै प्रभु भोज ल्यायौँ होइन, जुन देह उहाँले चाहिँ तपाईँ र मेरो निम्ति कल्वरी क्रुसमा केही जस्तो नठानिकन बलिदान हुनुलाई दिनुभयो होइन। त्यो सम्झनामा, उहाँको त्यो देहको सम्झनामा, उहाँको त्यो शरीरको सम्झनामा हामी चाहिँ रोटी दिने गर्छौँ कि उहाँ मेरो निम्ति, मेरो पापको निम्ति उहाँ बलिदान हुनुभयो। येशू क्रिस्टको नाममा लिएको त्यो देह है, त्यो रोटी वास्तवमा चाहिँ येशू क्रिस्टको शरीरलाई, येशू क्रिस्टले कल्वरी क्रुसमा टाँगिएको त्यो समयलाई हामी सम्झना गराउनलाई चाहिँ त्यो दिएको छ। अनि उहाँ चाहिँ जिउँदो रोटी हुनुहुन्छ। अनि त्यो जिउँदो रोटी तपाईँ र मेरो निम्ति आज यो बाइबल, धर्मशास्त्र बाइबल बनेर तपाईँको झोलामा छ होइन, तपाईँको हातमा छ, कतिजनाको टाँसीहरूमा सजिएर बसेको छ। त्यो देह खानु भनेको चाहिँ यो परमेश्वरको वचन पढ्नु, मनन गर्नु अनि आज्ञा पुरा गर्नु हो प्रियहरू। आमेन। यूहन्ना 1:1ले भन्छ नि होइन, वचन चाहिँ देहधारी हुनु पर्यो। यही वचन चाहिँ येशू क्रिस्ट हुनुहुन्छ। हाम्रो दिनको जीवनमा हामीले चाहिँ प्रभुको यो धर्मशास्त्र बाइबल चाहिँ हामीले चाहिँ पढ्न, मनन गर्न, सुन्न र सुनाउन अनि आज्ञाहरू है उहाँले सिकाउनु भएको बाटो हिँड्न चाहिँ हामीले चाहिँ नितान्त आवश्यक छ। यदि हामी चाहिँ बाइबल अनुसार चल्दैनौँ, बाइबल पढ्दैनौँ,
बाइबललाई मनन गर्दैन भने चाहिँ हामीले प्रभु भोजमा खाएको त्यो रोटीले केही नै अर्थ राख्दैन है। त्यही भएर त प्रभुले भन्नुहुन्छ नि होइन, पहिला आफ्नो समस्याहरू आफ्नो भाइसँग मिलाप गरेर आउनु, अनि चाहिँ बल्ल प्रभुको वचन देखबाट यो मेसबाट चाहिँ खान सक्छ। त्यही भएर आज हाम्रो निम्ति चाहिँ बाइबल चाहिँ प्रभुको शरीर है। बाइबल हामी पढ्छौँ भने हामी प्रभुसँग नजिक हुन्छ। बाइबल हामी मनन गर्छौँ भने हामी प्रभुसँग हामी सँगै रहन्छौँ। पवित्र आत्माले हाम्रो हृदयमा काम गर्छ है। आज शनिबार 1 घन्टा पढेर सुनेर मात्रै हामी चाहिँ पुग्दैन। हामीलाई यो शरीरको निम्ति बिहान ब्रेकफास्ट खानुपर्छ, दिउँसो लन्च खानुपर्छ, फेरि 3-4 बजे खाजा खानुपर्छ, बेलुका फेरि डिनर खानुपर्छ भनेदेखि हाम्रो आत्माको निम्ति पनि हाम्रो निम्ति यो भोजन चाहिँ खाइरहनुपर्छ। खानु भनेको चाहिँ पढ्नु हो, मनन गर्नु र यो अनुसार चाहिँ आफ्नो जीवनमा चाहिँ योलाई चाहिँ गरिनु है, चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो है। अब समय अझै धेरै छैन, अनि म हजुरहरू सामु अब छुटाउँछु। एउटा कुरा याद गर्नुहोस् न होइन, हामी चाहिँ सँगै र आश्चर्यको कर्महरू सुनेर चाहिँ हामी प्रभु यरुशलेममा पस्दै गर्नु हुँदाखेरि कति धेरै भिडहरू जम्मा भएको थियो है। त्यो रुखको पातहरू लिएर आफ्नै वस्त्रहरू खोलेर प्रभु आउने बाटोमा चाहिँ स्वागतको निम्ति उनीहरूले राखेको थियो, नेवारको पातहरू है, अनि के राखेर उनीहरूले चाहिँ प्रभुलाई जय जयकार होसन्ना होसन्ना, इजरायलको के अरे परमेश्वरको नाममा आउने इजरायलको राजा होसन्ना भनेर त्यही मुखले चाहिँ प्रभुलाई चाहिँ प्रशंसा गरिरहेको थियो। तर के भयो थाहा छ, जब उहाँ यरुशलेममा प्रवेश गर्नुभयो, गेतसेमानीको बगैँचामा उहाँ पक्राउ पर्नुभयो। प्रभुसँगै हिँड्ने एकजना चेलाले चाहिँ उहाँलाई धोका दियो, अनि उसले 30 सिक्काको लागि चाहिँ सबै सूचनाहरू अनि त्यहाँको अधिकारीहरूलाई दियो। अनि त्यहाँको त्यो बेलाको अधिकारीहरूले चाहिँ सेनाहरू लिएर प्रहरीहरू लिएर आएर प्रभुलाई चाहिँ पक्राउ गर्यो। अनि 5 दिन नबित्दै प्रभुलाई चाहिँ त्यो कठघरामा खडा गरियो है। पिलातसले के भन्यो, पिलातसले पहिला प्रभुलाई जाँच गर्यो, अनि केही पनि दोष भेटाएन पिलातसले। अनि त्यो इजरायलीहरूको भिडमा लगेर मैले यिनीमा कुनै पनि दोष भेटिएन, भेट्न सकिनँ, म के गरौँ, यिनलाई छोडिदिउँ कि? मैले चाहिँ यो एउटा चाड आउँदै थियो, अनि त्यो चाडमा चाहिँ एकजना चाहिँ अपराधीलाई उसले चाहिँ सित्तैमा छोडिदिन्थ्यो होइन। अनि उसले बारब्बा भन्ने अपराधीलाई छोडिदिउँ कि यो येशू ख्रिस्टलाई छोडिदिउँ, जसले चाहिँ तिमीहरूको ख्रिस्ट हो भनेको छ, यो येशूलाई छोडिदिउँ कि बारब्बालाई छोडिदिउँ? बारब्बा चाहिँ एकदम अपराधी थियो, उसले चाहिँ अपराध गरेको थियो, हत्या गरेको थियो, लुटपाट गरेको थियो, व्यभिचार गरेको थियो। ऊ चाहिँ होइन एकदम डरलाग्दो गुन्डा थियो होइन। सोले फिल्मको गब्बर भन्दा पनि डरलाग्दो थियो, हेर्दा पनि त्यस्तै थियो है अस्तिको फिल्ममा भनेको है। अनि त्यही होसन्ना होसन्ना परमेश्वरको नाममा आउनुहुने इजरायलको राजा होसन्ना भन्ने भिडले के भन्यो थाहा छ? त्यतिखेर 5 दिन पनि नबित्दै यो मान्छेलाई होइन, यो येशूलाई चाहिँ क्रुसमा झुन्डाऊ, बरु बारब्बालाई रिहा गरिदियो। अनि फेरि पिलातसले होइन, बरु म यसलाई चाहिँ दण्ड दिन्छु अनि छोडिदिन्छु भनेर फेरि पनि पठाइदिएर अनि उहाँलाई 39 कोररा लगायो। त्यहाँ फिल्ममा देख्दाखेरि आँख सिरिङ हुन्थ्यो। अस्ति हामीले जिजस मुनी देखाएको थियौँ, यहाँको कराइहरू सबै देखिएको थियो। झन्
रियालिटीमा त अझै के भन्दा पनि एकदमै दयनीय अवस्था थियो त्यतिखेर। अनि मानिसको हृदय चाहिँ कस्तो अचम्मको हुन्छ है। प्रभुलाई पछि चाहिँ क्रुसमा टाङ्ने हुकुम भयो। अनि जुन भिडलाई चाहिँ प्रभुले चाहिँ रोटीहरू दिनुभएको थियो भोकाउँदाखेरि, त्यो 5000को भिडहरू प्रभुको पछि पछि लागेको थियो नि त। उनीहरू चाहिँ वास्तवमा उनीहरू प्रभुलाई भन्दा पनि उनीहरू भोकाएको कारणले होइन, उनीहरूलाई चङ्गाइ चाहिएको कारणले, उनीहरूलाई इजरायलको एउटा के भन्छ मसिह भनेको उनीहरूलाई चाहिँ त्यो रोमी राज्यबाट स्वतन्त्र गर्ने राजनेताको रूपमा उनीहरूले बुझेको थियो। अनि उनीहरू चाहिँ त्यो कारणले चाहिँ येशूको पछि लागेको थियो है। येशूले चाहिँ उनीहरूलाई भोकाउँदाखेरि जम्मा 2 माछा र 5 रोटीले प्रशस्त पुग्ने गरेर खुवाउनु भयो त। अनि त्यही रोटी थाम्ने हातहरूले चाहिँ प्रभुलाई चाहिँ ढुङ्गाले हेरेका होइन। त्यही मुखहरू होसन्ना भनेर गीत गाउने मुखहरूले चाहिँ यसलाई चाहिँ क्रुसमा टाँग भनेर चाहिँ माग गरे। चमत्कार खोज्नेहरूले चाहिँ यस्तै कामहरू गर्छ होइन। आफ्नो आफूले आशा गरेको कुराहरू यो शारीरिक आँखाले नदेख्दाखेरि उनीहरू चाहिँ रिसले अनि घमण्डले फुलेर चाहिँ प्रभुको अनादर गर्ने कुराहरू हामी त्यहाँ देख्छौँ। अनि क्रुसमा प्रभुलाई टाङ्दाखेरि 2 जना अपराधीहरू पनि दायाँ र बायाँ टाँगिएको थियो होइन, हामीलाई थाहा छ। अनि एकजनाले के भने प्रभुलाई, उसलाई पनि एकदम गाह्रो भएको थियो। प्रभु बिचमा टाँगिनु भएको थियो, एउटा दायाँ एउटा बायाँ थियो। अनि एकजना ती 2 जना अपराधीहरू जसलाई मृत्युदण्ड दिएको थियो उनीहरू पनि प्रभुसँगै टाँगिएको थियो। अनि त्यो एकजनाले के भन्यो भने ऊ पनि आत्तिएको थिएन, बडो कष्ट हुन्छ अरे नि त क्रुसमा टाँगिँदा त होइन, सास लिनु पनि एकदमै कष्ट हुन्छ। तन्की लिनुपर्छ, जति तन्क्यो फेरि घोचेको ठाउँहरू दुख्ने होइन। त्यो अवस्थामा ऊ पनि पीडित थियो। अनि दुःख सहनु सबैलाई गाह्रो हुन्छ है। त्यो मान्छेलाई के चाहिएको थियो? त्यो मान्छेलाई चाहिँ चमत्कार चाहिएको थियो। अनि त्यसले के भन्छ, प्रभु तपाईँ प्रभु हुनुहुन्छ भने तपाईँ आफूलाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुभयो। तर तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ पनि त्यो क्रुसबाट बाहिर निस्किनुहोस् र हामीलाई पनि बाहिर निकाल्नुहोस्। किनकि त्यसलाई गाह्रो भइरहेको थियो होइन। त्यसले चाहिँ चमत्कारलाई खोज्यो, आश्चर्य कामलाई खोज्यो, चङ्गाइलाई खोज्यो। यु वान्ट टु बी हिल होइन, त्यो घाउहरूबाट त्यो काँटीहरूबाट चाहिँ स्वतन्त्र हुनु खोजिरहेको थियो। तर अर्को चोर त्यही अर्कोपट्टिको त्यसरी नै पीडा सहिरहेको अर्को अपराधीले के भन्यो, चुप्ला तर म त हाम्रो अपराधको दण्ड भोगिरहेका छौँ है। ठिकै हो त, हामीले अपराध गऱ्यौँ र हामी दण्डित भयौँ। तर उहाँ त अपराधी हुनुहुन्न, उहाँ त पवित्र हुनुहुन्छ। उहाँले कहिल्यै अपराध गर्नु भएन, उहाँले पापै देख्नु भएन, जान्नै भएन। उहाँ त निष्कलङ्क हुनुहुन्छ, पवित्र हुनुहुन्छ। उहाँले कुनै पाप गरेको थिएन र पनि उहाँ चाहिँ क्रुसमा होइन क्रुसको दण्ड भोगिराख्नु भएको छ। अनि उसले के भने प्रभुतिर फर्केर, हे प्रभु तपाईँको राज्य आउँदा मलाई सम्झिनुहोस्। कस्तो राम्रो है। त्यो अपराधी थियो तर उसले चाहिँ प्रभुलाई स्वीकार गर्यो होइन। एउटाले चाहिँ चङ्गाइको माग गर्यो भने अर्कोले चाहिँ परमेश्वरको राज्यको माग गर्यो। अनि प्रभुले भन्नुभयो, छोरा आजै तिमी मसँग स्वर्गमा आउनेछौ है। कति फरक छ चङ्गाइ खोज्ने मानिस र प्रभुलाई खोज्ने मानिस, स्वर्गीय राज्य खोज्ने मानिसको बिचमा। अनि उद्धार कसले पायो? चङ्गाइ खोज्नेले पाए कि प्रभुलाई खोज्नेले पायो? प्रभुको राज्य खोज्नेले पायो, यो चोरले पायो होइन। जसले चाहिँ प्रभुलाई तपाईँ आउँदा तपाईँको राज्यमा मलाई सम्झनुहोस् मात्रै भनेको उसले चाहिँ उद्धार पायो र अर्को चाहिँ नरकतर्फ गयो। एउटा अनन्तको पीडामा गयो भने अर्को चाहिँ उसले चाहिँ उद्धार पायो। उसले केही राम्रो काम गरेको थिएन जीवनभरि, तर उसले चाहिँ प्रभुलाई स्वीकार गर्यो। आमेन है।
यो घटना हामी लुका पुस्तकमा पनि पाउन सक्छौँ। लुका अरू सुसमाचार पुस्तकमा छ, लुका 23 को 39 देखि 43 सम्म हजुरहरूले पढ्न सक्नुहुन्छ है। त्यस कारणले हामी पनि आज हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो केन्द्रमा, हाम्रो जीवनमा, हाम्रो हृदयको बीच भागमा हुनुपर्छ है। हाम्रो जीवनको बागडोर चाहिँ प्रभुलाई दिनुपर्छ, अनि मात्रै हाम्रो जीवनमा चाहिँ सबै कुराहरू मिलेर आउँछ। हामी प्रभुलाई ठाउँ दिँदैनौँ, चङ्गाइतर्फ मात्रै दौडिन्छौँ, शक्तिशाली कुराहरूको मात्रै खोजी गर्छौँ, चिन्हहरू खोजी हिँड्छौँ। त्यो गर्दाखेरि चाहिँ हामी पनि कतिपटक चाहिँ पछि पर्न सक्छौँ है। होइन, बिरामी भयो, प्रभुलाई विश्वास गर्नुहोस्, उहाँले निको पार्नुहुन्छ, अनि उहाँको समयमा निको पार्नुहुन्छ है। अनि हामीले सोचे भन्दा पनि बढ्ता गरी उहाँले आशिष दिनुहुन्छ। हामीले चाहिँ देखिने अनुभव गर्ने कुराहरूलाई भन्दा पनि अघिको चेलाहरूले चाहिँ देखेको अनुभव गरेको कुरामा उनीहरू आनन्दित थिए, तर प्रभुले चाहिँ स्वर्गमा भएको कुराहरूमा आनन्दित गराउनु भएको छ। हाम्रो आँखाले नदेख्ने कुराहरूमा चाहिँ हामी आनन्द गर्छौँ। प्रभुको कुराहरू, हाम्रो यो मासु र पानीले बनेको यो आँखाले चाहिँ प्रभुलाई चाहिँ देख्न सक्दैन है। यहाँ हाम्रो यो मासुको यो मुटु भुक गर्छ, रगत मात्रै यसले सञ्चालन गर्छ, फिल्टर गर्छ, तर यो मुटुकोलाई चाहिँ हृदय भन्दैन है। यो मासुको पम्पलाई चाहिँ हृदय भन्दैन। वास्तवमा हृदय भनेको चाहिँ हाम्रो प्राणको चाहिँ सबैभन्दा गहिरो भाग हो, जहाँ चाहिँ हामी प्रभुलाई चाहिँ हाम्रो सिंहासनमा राख्छौँ, उहाँको हातमा चाहिँ हाम्रो जीवनको बागडोर दिन्छौँ। अनि म अन्तिम पद हजुरहरूलाई पढेर सुनाउन चाहे। 2 कोरिन्थी 4:16-18 यहाँ लेखेको छ, यसकारण हामी हरेस खाँदैनौँ, हामीहरू हरेस खाँदैनौँ। दुःख, रोगी, बिरामी जेसुकै भए पनि हामी हरेस खाँदैनौँ, अभावमा पनि हामी हरेस खाँदैनौँ है। हाम्रो बाह्य मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। आमेन। दिनदिनै नयाँ हुँदै जान्छ हाम्रो, किनभने हाम्रो त्यो हृदयको अन्तस्करणमा चाहिँ प्रभु हुनुहुन्छ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो आत्मालाई डोराउनुहुन्छ र दिनदिनै हाम्रो आत्मालाई चाहिँ नयाँ गर्नुहुन्छ। उहाँको वचन सुन्दा हामी नयाँ भएको महसुस गर्छौँ नि त होइन। हाम्रो शरीर लत्रेला, थाक्ला, अभाव होला, कहिले कहिले लुगा नभएर खालि नाङ्गै पनि हिँड्नु पर्ला, खाली खुट्टा हिँड्नु पर्ला, चप्पल नभएको कारणले। तर गर्व गर्नुहोस्, येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ है। उहाँले हामीलाई एक दिन चाहिँ महिमित शरीर दिनुहुन्छ र म यहाँ पढ्दै जानेछु। अनि किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हामी दुष्ट कुराहरूलाई होइन, तर अदृश्य कुराहरूलाई हेर्छौँ, किनभने दृश्य अघि मैले दुष्ट भने, सरी, हामी दृश्य कुराहरूलाई होइन, तर अदृश्य कुराहरूलाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ, तर अदृश्य कुराहरू चाहिँ अनन्तसम्म रहन्छ। आमेन। अदृश्य कुराहरूलाई हेर्ने हामीले है, अदृश्य परमेश्वर आत्मा हुन्छ भने आत्मिक कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ भने आत्मिक कुराहरूमा चाहिँ हाम्रो मन लगाउँछ। यो आँखाले देखिने कुराहरूलाई चाहिँ धेरै महत्त्वपूर्ण रूपमा लिनु हुँदैन है, किनभने त्यो आँखाले देख्ने कुराहरूलाई हामीले महत्त्वपूर्ण रूपमा लियौँ भने हामी आफैले धोका पाउँछौँ है। या हामीले आँखाले देखेको कुरा, हाम्रो आँखै त हुन्न एक दिन होइन, हुन्छ 50 वर्ष, अबको 50 वर्षपछि यही ठाउँमा हामी मध्ये आधाभन्दा बढी सायद धेरै नै हुँदैन होला यही ठाउँमा। 100 वर्षपछि त यहाँ भएको हामी कोही पनि हुँदैन, तर हामी चाहिँ अदृश्य कुराहरूलाई हेर्छौँ, माथिको कुराहरूलाई हेर्छौँ, स्वर्गीय कुराहरूलाई हेर्छौँ, जहाँ चाहिँ हामी सधैँ रहन्छौँ है। यहाँ चाहिँ हामी पनि सधैँ रहँदैनौँ,
याद गर्नुहोस्, जन्म 90 वर्षपछि अथवा 100 वर्षपछि यहाँ भएको हामी एकजना पनि यहाँ रहन्छ। यहाँ अर्कै मानिसहरू यदि प्रभु हाम्रो समयमा आउनु भएन भने यहाँ अर्कै मानिसहरू हुनुहुन्छ, अर्कै युगको अर्कै मानिसहरू हुनेछ। हामीहरू चाहिँ कता हुनेछौँ, हामी चाहिँ स्वर्गमा हुनेछौँ। विश्वास नगर्नेहरू चाहिँ नरकको खाडलमा जान्छ। त्यही भएर हाम्रो आज म हजुरहरूलाई यही कुरा अन्तिममा उत्साह दिन चाहन्छु। हाम्रो उद्धार हाम्रो प्रभुले गर्नुभएको छ। हाम्रो स्वर्गमा हाम्रो नाम हाम्रो कारणले लेखिएको होइन, हाम्रो प्रभुको कारणले लेखिएको हो। प्रभु कल्वरी क्रुसमा हाम्रो निम्ति बलिदान हुनुभएको कारणले स्वर्गमा हाम्रो पाप क्षमा भएको कारणले स्वर्गमा हाम्रो नाम छ। अनन्तको त्यो देशमा, परमेश्वरको त्यो देशमा हाम्रो नाम छ। अनि हामीले गर्व गर्नुपर्ने कुरा उहाँ नै हुनुहुन्छ। अनि त्यो ठाउँको निम्ति हामी सधैँको लागि रहनेछौँ। जय मसीह। हाम्रो निम्ति प्रार्थना गर्नु पास्टर देव साउन्ड राजकुमार दाइलाई परमेश्वरलाई धन्यवाद छ। हामीलाई गीत गा, सबैजना उठाउँ। आज हामीले नाउँको बारेमा सिक्यौँ होइन, महत्त्वपूर्ण रूपमा नाउँको बारेमा हामीले सिक्यौँ। नाउँको बारेमा हामीले गीत गाउँदैछौँ है त। आउनुहोस् हाम्रो पहिलो नम्बर कतिमा छ मलाई थाहा भएन। सबैलाई अघि खालके प्रश्न रहेको छ। अब हामी मिलेर गाउँ। यो कोरस गाउँदै हामी उहाँलाई धन्यवाद चढाउँछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ है त। यो कोरस यस्तो भन्नुहुन्छ, तपाईँको नाउँ धन्यको नाउँ, तपाईँको नाउँ पवित्र नाउँ। पवित्र नाम, पवित्र नाम, तपाईँको नाम, तपाईँको नाम, महिमित नाम, महिमित नाम, तपाईँको नाम, जीवित नाम, जीवित नाम, फेरि पनि तपाईँको नाम, धन्यको नाम, धन्यको नाम, तपाईँको नाम, पवित्र नाम, पवित्र नाम, तपाईँको नाम, महिमित नाम, तपाईँको नाम, जीवित नाम, तपाईँको नाममा संस्कार छ, संस्कार छ, तपाईँको नाममा उद्धार छ, मुक्ति छ, तपाईँको नाममा, तपाईँको नाममा विजय छ, विजय छ, जीवन छ, तपाईँको नाम, धन्यको नाम, तपाईँको नाम, पवित्र नाम, तपाईँको नाम, महिमित नाम, तपाईँको नाम, जीवित नाम। अब हामी प्रार्थना गर्छौँ। प्यारो परमेश्वर, आज हामीले तपाईँको नाउँको बारेमा वचन सुन्यौँ। तपाईँको नाउँ केवल एउटा नाउँमा मात्र सीमित छैन, यसमा तपाईँको चरित्र, तपाईँको गुण,
तपाईँको विशेषता, तपाईँको शक्ति लुकेको छ परमेश्वर। साँच्चै तपाईँ हाम्रो यहोवा हुनुहुन्छ, यहोवा राफा, गोठालो परमेश्वर, निको पार्ने परमेश्वर, यहोवा राहा। तपाईँ हाम्रो धार्मिकता हुनुहुन्छ, तपाईँ हाम्रो जुटाउनेवाला परमप्रभु हुनुहुन्छ, मुक्तिदाता मसीहा परमेश्वर हुनुहुन्छ। धन्यवाद तपाईँलाई, हामीले आज तपाईँको महान वचनले तृप्त पार्नु भएको छ। हामी यहाँबाट छुट्छौँ र यो वचन हामीबाट छुट्दैन परमेश्वर, किनभने यो तपाईँको जीवित वचन छ। यो तपाईँको वचनलाई हामी तपाईँको नाउँसँग तुलना गर्दछौँ परमेश्वर। धन्यवाद तपाईँलाई यो समयको लागि, धन्यवाद। प्रियहरू कोही हुन सक्नुहुन्छ जसले आज वचन सुन्नुभयो अनि आफ्नो हृदयमा ओहो म त यसो ख्रीष्टलाई विश्वास गरेकै छैन रहेछ, म त साँचो रूपमा विश्वास गर्नुपर्छ रहेछ भनेर तपाईँले आफ्नो मनमा जान्नु भएको छ भने तपाईँले यीशु ख्रीष्टलाई अहिले भर्खरै विश्वास गर्न सक्नुहुन्छ। तपाईँ यीशु ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस्, म सँगसँगै दोहोऱ्याउनुहोस्। हे प्रभु, म तपाईँमा आउँछु, मलाई लिनुहोस्। साँच्चै मैले विगतमा तपाईँलाई विभिन्न तरिकाले चिने होला, र आज म तपाईँलाई मेरो मुक्तिदाता र प्रभु भनेर चिन्न चाहन्छु। मेरो जीवनमा आउनुहोस्। तपाईँले यसरी प्रार्थना गर्नुभयो भने साँच्चै यसो तपाईँको जीवनमा हुनुहुन्छ। चङ्गाई, आश्चर्य कर्महरू छँदैछ र यसैले तपाईँलाई अनन्त जीवन दिनुभएको छ। हालेलुया। प्रभु धन्यवाद, तपाईँले हामीलाई त्यो चङ्गाई, आश्चर्य कर्मभन्दा बढ्ता हाम्रो नाउँ स्वर्गको पुस्तकमा लेखिदिनु भएको लागि हालेलुया। धन्यवाद छ तपाईँलाई यो हामीलाई सुधार गर्ने, वृद्धि गर्ने वचनको लागि धन्यवाद छ। प्रभु तपाईँको महिमा होस्। हामी यस्तो गर्मीको समयमा पनि हामी एकजना भेला हुन सक्यौँ, तपाईँको महिमा होस्, जयजयकार होस्। धन्यवाद छ। आज आउन नसक्ने प्रियहरूको लागि हामी प्रार्थना गर्छौँ, उहाँहरूलाई तपाईँको अनुग्रहले, शान्तिले, प्रेमले घेर्नुहोस्, पवित्र आत्माले सान्त्वना दिनुहोस्, जोस्याउनुहोस् सङ्गतिप्रति भनेर हामी प्रार्थना गर्छौँ। समय मिलाइदिनुहोस्, हृदयमा शान्ति दिनुहोस् भनिकन धन्यवाद छ। तपाईँलाई महिमा र प्रशंसा सबै थोकमा तपाईँको आशिष माग्दछौँ। तपाईँको नाउँको जय येशूको नाम। अन्त्यमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको अभिषेक, आशिष हाम्रो जीवनमा सदा सर्वदा रहिरहेको होस्। आमेन। जय मसीह सबैलाई।